जय श्री कृष्ण सबैजनालाई। म सम्झना थपलिया खनिया गीता परिवारको साधक हो। पहिला त म जनवरी 2025 जनवरी 6 देखि गीता परिवारमा जोडिएको। म जोडिँदा चाहिँ म गीता परिवार श्रीमद् भगवत गीताका श्लोकहरू पढ्छु भनेर छिरेको। पढ्छु मात्रै, म पढ्ने मात्रै गर्छु भनेर छिरेपछि टेकको सेवातिर पनि लागे। त्यहाँबाट टेकको सेवा पनि दिन थाले, जिज्ञासु पनि गरे। सिटी पढ्ने मेरो कतैबाट पनि सोचै थिएन। कतैबाट म आफू बोल्न नि सक्दिनँ जस्तो लाग्थ्यो, पढाउन त मैले सक्दिनँ भन्ने नै थियो। अनि अब पढि नै रहेको क्रममा मलाई मदन दादा, गुन्डास दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले कर गरेरै मलाई यसमा लाउनु भयो, फर्म भर्न लाउनु भयो। फर्म भरिदिउँ न त भरिदिउँ, यति कर गर्नु भएको छ, फर्म चाहिँ भरिदिउँ, नाम निस्किन्छ निस्किँदैन भन्ने सोचले फर्म चाहिँ भरे। नाम पनि निस्क्यो, राम्रै भएर निस्क्यो होला, निस्किन चाहिँ फर्म पनि भरे, नाम निस्क्यो। अब सुरुमा पढाउँदा चाहिँ अब पहिलो दिन चाहिँ मलाई धेरै नै डर लागेको थियो। कसरी पढाउने, साना बालबालिकाहरूलाई पनि पढाउनु थियो। अनि आफूभन्दा ठुला दादा दिदीहरू पनि हुनुहुन्थ्यो, कसरी पढाउने जस्तो लाग्थ्यो। पहिलो क्लास सिक्दिएपछि त्यहाँबाट अलिकति अनुभव चाहिँ भयो। अनि दोस्रो क्लास त्यतिकै भयो, दोस्रो पछि नै अलि अनुभव बढ्दै गयो। अहिले चाहिँ मलाई के लागेछ, अब चाहिँ म होइन L1मा मात्रै बसेर हुँदैन, म L2 L3 L4 सम्मको सिटी भन्नुपर्छ है भन्ने चाहिँ मलाई मनमा लागेको छ। अब पढ्दै जाम, अब म L1को सिधै अब म घरमा चाहिँ अहिले के गर्छु, L2को लागि L2का श्लोकहरू पनि राम्रोसँग अभ्यास गर्दै गरेको छु। किनभने मलाई L2मा नाम जसरी नै निकाल्नु छ, मलाई सिटी बन्नु छ भन्ने अब चाहिँ पर्यो। पहिला चाहिँ सिटी बन्दिनँ भनेको मान्छे, अब चाहिँ म होइन सिटी त बन्नुपर्छ जस्तो लागेको छ। आफ्नो नामको अगाडि सिटी राखेर आउँदा कस्तो खुसी लाग्ने, पढाउन पाउँदा मैले पनि केही त गरेँ है, अरूलाई सिकाउने मौका त पाएँ नि भने जस्तो लाग्यो। एकदमै खुसी लागेको छ मलाई। अनि अब कहाँदेखिको हान्दाउने, हामी सबैलाई चिनाउने त यो गीता परिवारै हो। हामी कहाँ मान्छेहरू सबैजना भेला भएछौँ, दादा दिदी भनेर कति राम्रो सम्बन्ध भएको छ नि त हाम्रो गीता परिवारले गर्दा नै भएको हो। कति नयाँ साथीहरू पाएका छौँ। त्यसैले मलाई यो गीता परिवारमा आएपछि मैले चाहिँ पढ्छु मात्रै भन्ने सोचेको थिएँ, तर अहिले म भित्र छिर्दा सिटी पनि बनिसकेँ। अब मैले सिटी पनि छोड्नेवालामा चाहिँ छैन। यति मजा, यति आनन्द आउँछ त्यो गीताका श्लोकहरू पढ्दाखेरि। आनन्द मनमा यति खुसी लाग्छ, त्यो बयान नै गर्न सकिँदैन। त्यसको मैले के गरी भन्ने त्यो शब्द नै छैन र मसँग। त्यही भएर हजुरहरू पनि आउनु होला, गीता पढ्नु होला, गीताका श्लोकहरू सिक्नु होला, कति आनन्द आउँछ। अनि यसै गरी म जस्तै गरी सिटी बन्नु होला भनेर यति भन्न चाहे। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। मेरो नाम शान्ति लामिछाने, मेरो घर नुवाकोट हो र अहिले चाहिँ यहाँ मनमैजुमा बस्छु, काठमाडौँ मनमैजुमा। म चाहिँ 2025 अप्रिलबाट यो गीता परिवारमा जोइन भएर अनि यो गीता पढ्न सुरु गरेँ। त्यसपछि मलाई पहिला यो गीता पढ्ने भनेको के हो, कसरी पढ्ने भन्ने मलाई केही पनि थाहा थिएन र मलाई कसैले पनि भनेको पनि थिएन। अनि मोबाइल चलाउँदाखेरि, फेसबुक चलाउँदाखेरि अनि त्यसमा एउटा लिङ्क आएको रहेछ, जोइन गीता भन्ने। त्यसमा जोडे अनि त्यसमा नामहरू भर्नुपर्ने रहेछ। नाम ठेगानाहरू भरेपछि अनि त्यहाँ आफै जोइन हुँदो रहेछ। अनि त्यसरी मैले यो गीता पढ्न सुरु गरेँ। त्यतिखेर मलाई केही थाहा पनि थिएन, त्यतिकै पढ्न सुरु गरेँ। एक पढ्दा त 2सम्म पढ्दा नि मलाई यो श्लोकहरू राम्रोसँग उच्चारण गर्न पनि आउँदैन थियो र यसमा जोडेर पढ्दै जाने क्रममा धेरै अनि राम्रोसँग अलिअलि भने पनि पढ्न आउने भयो। श्लोकहरू पढ्न, संस्कृत श्लोकहरू पढ्न जानिँदै गयो र धेरै खुसी पनि लाग्यो। हामीले एउटा केही पढ्न, श्लोक संस्कृत भनेको पढ्न नजान्ने मान्छेहरूलाई संस्कृतको श्लोक पढ्न पाउँदा धेरै खुसी लागेर त्यसपछि अब यसमा सेवा पनि दिउँ भनेर अनि यो टेकको सेवा सुरु गरेँ। त्यसपछि त्यसमा पनि मलाई केही आउने थिएन। अनि त्यसमा दादाहरूले सिकाउनु भयो, राम्रोसँग सिकाउनु हुँदो रहेछ र अहिले मैले लेभल 1मा टेक सेवा दिइरहेको छु। र यसमा सुरुमा त केही आउने थिएन र अहिले मलाई अलिअलि जे भयो नि यसमा
टेक्निकल लाइनतिर पनि अलिअलि राम्रोसँग चलाउन गर्न यो वाट्सएप चलाउन कसरी के भन्ने मैले धेरै त्यस्तो चलाउने पनि थिएन पहिला र अहिले चाहिँ यसैमा मैले मोबाइलबाट नै चलाउँछु र यसबाट यो जुम कसरी स्टार्ट गर्ने त्यो पनि थाहा थिएन मलाई अनि यसमा क्लास कसरी चलाउनु पर्छ भन्ने केही थाहा नहुँदा नि सबै दादाहरूले सिकाउनु हुँदो रहेछ राम्रोसँग र अहिलेसम्म सिकेर मलाई धेरै खुसी लागेको छ धेरै कुराहरू यो गीता परिवारसँग जोडिएर धेरै कुराहरू सिक्न पाइँदो रहेछ अनि यसमा आध्यात्मिक कुराहरू पनि धेरै जानिँदो रहेछ सिकिँदो रहेछ र यसरी सिक्दै जाने क्रममा अझ धेरै कुरा सिकौँ भन्ने चाहना हुँदो रहेछ र अहिलेसम्म अहिले चाहिँ म त लेभल 4 मा साधक हो र लेभल 1 को चाहिँ टिए क्लास चलाउँदैछु यसमा टेक्निकल सेवाको लागि अरू अब नयाँ साधकहरू धेरै जोडिरहनु भएका साधकहरूलाई पनि सेवा गर्नुहोस् र त्यहाँबाट धेरै कुरा सिकिने पनि रहेछ र आफू पनि सिक्ने र अरूलाई पनि सिकाउँदै जाने क्रममा तपाईँहरू पनि यसमा जोडिनुहोस् सेवामा जोडिनुहोस् भन्न चाहन्छु।